फर्स्टमा चाहिँ हैन मास्क त्यो मास्क बेचेर के हुन्छ भन्ने सबैको प्रतिक्रिया थियो। आफै मास्कको लागि काम गरिरहेछ हैन, अरूको सेफ्टी पनि त इन्स्योर गर्नु पर्यो नि त। सो एम आई सेफ अर नट भनेर हेर्नको लागि मैले पिसिआर टेस्ट पनि यति धेरैचोटि गरेँ। पैसा धेरै नहोला हैन यसमा, जुन मैले अरू व्यवसायहरूबाट कमाएँ थिएँ त्यति छैन होला, तर जुन तरिकाको रेस्पोन्स छ नि इट्स अनदर ब्राइट एन्ड ह्याप्पी च्याप्टर इन माई लाइफ क्या। सबैले त्यही त्यो मास्क बेचेर के छ, कतिवटा बेचिस् तैँले भन्ने त्यो आइहाल्छ होइन। सो मैले चाहिँ लेट्स स्टार्ट विथ 50,000। मास्टर्स कम्प्लिट गर्नुभयो त? हजुर। कलेज पढाउनुहुन्छ? हजुर, म ब्याचलर लेभल सेन्ट जेभियर्स कलेजमा पढाइरहेको छु। मेरो पर्टिकुलर प्रडक्टको चाहिँ मैले कुरा गर्नु पर्दाखेरि मेरो मास्कभित्रको जुन फिल्टर छ त्यो चाहिँ अप टु 35 वासेस इफेक्टिभ हुन्छ। तपाईँले लगाउनु भयो, त्यसपछि तपाईँले गएर धुनुहुन्छ, सुकाउनुहुन्छ, आइरन गर्नुहुन्छ, फेरि लगाउनुहुन्छ। 10 देखि 11वटा अर्डर आउँछ दिनमा होइन। आफूदेखि प्राउड फिल गर्नुहुन्छ? अफ कोर्स, बिकज जुन चेन्जेस ल्याउन खोज्नु भएको थियो देखिरहेको छ नि त। गुड डेमा 10,000 सेल्स हुन्छ होइन, अनि एभरेज डेमा 3,000 to 5,000 सेल्स चाहिँ हुन्छ। हेलो नमस्ते एन्ड वेलकम एभ्रिवान। तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र तपाईँहरूको माझमा म छु तपस्या। कोरोनाको लहर छ, सबैलाई थाहा भएकै कुरा हो, र यो टाइममा द मोस्ट इम्पोर्टेन्ट थिङ इज मास्क होइन। सबैले मास्क लाउनु कम्पलसरी छ, तर हामी यति धेरै केयरलेस भइसक्यौँ कि मास्क लाउँदै हामी जहाँ पाइ त्यही फाल्छौँ, तर हामीलाई कुनै मतलब नै हुँदैन। तर आज मसँग त्यस्तो व्यक्तित्व हुनुहुन्छ है, जसलाई हेरेर एभ्री युथ्स अहिलेको जेनेरेसनले चाहिँ एज एक्जाम्पल लिनुपर्छ एन्ड सी इज रियली अ इन्सपिरेसन फर अल अफ अस। म चाहिँ भन्छु है, बिकज एउटा सानो उमेरमा होइन मास्कको बिजनेस स्टार्ट गरेर उहाँले आफ्नो एउटा छुट्टै एक्जाम्पल सेट गर्नुभएको छ। हामी नर्मली केयरलेस गर्छौँ, तर उहाँले एउटा इन्भाइरोमेन्टल पल्युसन भयो भनेर त्यो पल्युसनलाई रिड्युस गर्नको लागि रियुजेबल मास्कको बिजनेस स्टार्ट गर्नुभएको छ, जसले चाहिँ अहिलेको युथ एन्ड जेनेरेसनलाई मैले भनिहालेँ पक्कै पनि एउटा एक्जाम्पल सेट गर्छ। सो टुडे वी हेभ अ भेरी स्पेसल गेस्ट विथ अस। लेट्स वेलकम कोपिला भण्डारी। हजुरलाई हाम्रो अनलाइन टिभी नेपालमा हार्दिक स्वागत छ। थ्याङ्क यू फर ह्याभिङ मी। ओके, उहाँ हुनुहुन्छ कोपिला भण्डारीजी है। सो मैले अघि भनि पनि हालेँ, सानो उमेरमा एकदमै ठुलो काम होइन, एकदम एक्जाम्पल सेट गर्ने काम गर्नुभएको छ उहाँले। सो उहाँले के स्टार्ट गर्नुभएको छ अनि उहाँको व्यवसायको बारेमा मैले भन्नुभन्दा पनि इट्स बेटर टु हियर फ्रम यु होइन। सो हजुरको कामको बारेमा थोरै डिस्क्राइब गरिदिनु। ओके, सो मेरो जर्नीको कुरा गर्नु पर्दाखेरि चाहिँ आइएम अ बिजनेस पर्सन। मैले 2015देखि आफ्नै व्यवसाय चलाउँदै आइरहेकी हुँ र गएको साल मात्रै जुन मेरो पढाउने प्यासन छ त्यसलाई एक्सप्लोर गर्ने क्रममा पढाउने काम पनि सुरु गरेको हुँ। र साथसाथै के भयो भन्दाखेरि जुन तपाईँले भनि नै हाल्नु भइसक्यो, यो सर्जिकल मास्कको पोल्युसनले चाहिँ मलाई एकदमै अर्कै तरिकाले हानिरहेको थियो कि। जस्तै अब इन्स्टाग्रामहरूमा पोस्ट देख्थेँ चराहरूको त्यो खुट्टामा बेरिएको होइन, अनि त्यसपछि यता पनि अब जसरी हाम्रो जथाभावी फोहोरहरू फालिन्छ नि होइन, त्यो देख्दाखेरि त्यहाँ अब सर्जिकल मास्क त्यत्तिकै देखिन थाल्यो कि। अनि जुन पसलहरूमा पनि सर्जिकल मास्कहरू बेचिन थाल्यो नि सामान्य किराना पसलहरूमा, त्यसपछि चाहिँ मलाई यसको निड एकदमै फिल भयो। खास चाहिँ मलाई जब यो आइडिया मेरो साथीसँग डिस्कस भएको थियो त्यो बेलामा चाहिँ मलाई प्रोडक्सन साइडको बारेमा त्यस्तो धेरै ज्ञान छैन, अनि मैले आइडियालाई समहाउ डिसमिस गरिसकेको थिएँ कि। तर जब यो सबै देख्दै आएँ होइन, अनि गर्नुपर्छ, केही इम्प्याक्टफुल गर्नुपर्छ इन्भाइरोमेन्टको लागि भनेर चाहिँ मैले यो विषयमा हुन्छ नि रिसर्च गर्न थालेँ। त्यही लकडाउनको बेलामा जब हामी सबैजना घरमा बसेर हुन्छ नि व्यवसायहरू पनि सबै ठप्प भएको बेलामा चाहिँ मैले रिसर्चहरू गर्न थालेँ। र 3 महिनाको समयसम्म मैले त्यो रिसर्च गरेर WHO गाइडलाइन्सहरू अपडेट भएर, अनि त्यसपछि साथसाथै घरमै बसेर इन्टरनेटको सहायताले नेटवर्कमा भएका म्यानुफ्याक्चरिङ एक्सपर्ट्सहरू, हेल्थ एक्सपर्ट्सहरू, अनि लाइक हुन्छ नि ब्रान्डिङलाई लिएर सिक्नुपर्ने कुराहरू र हुन्छ नि लोगो डिजाइनदेखि लिएर इत्यादि सबै फ्रम स्क्रच होइन घरमै बसेर काम गरे हो त्यो बेलामा। यो कुरा फर्स्ट लकडाउनको हो या सेकेन्ड लकडाउनको? फर्स्ट लकडाउनकै कुरा हो यो। हजुरले स्टार्ट गर्नुभएको बिजनेस फर्स्ट लकडाउनदेखि नै हो? फर्स्ट लकडाउन चाहिँ मेरो बेसिकली रिसर्चमै बितित भयो होइन। त्यसमा चाहिँ मलाई डर थियो कि किनभने अहिले जति इन्फर्मेसन थिएन नि त त्यो बेलामा होइन। सो यो त अरूको स्वास्थ्यसँग खेल्ने जस्तो कुरा भयो नि त होइन। सो चाहेको भए इन्भाइरोमेन्टकै लागि मात्रै भनेर मैले यो रियुजेबल मास्कको कन्सेप्ट इन्ट्रोड्युस गर्न सक्थेँ होइन। तर मैले चाहिँ हुन्छ नि त्यो क्वालिटी आफ्नै हिसाबले हुन्छ नि
हेल्थ एक्सपर्टसँग गाइडलाइन्स माग्यो होइन, त्यसपछि म्यानुफ्याक्चरिङ एक्सपर्टसँग यो गाइडलाइन्सहरू कसरी मिट गर्न सकिन्छ भन्ने कुराहरू त्यही अनुसार तरिकाहरू पत्ता लगाउँदै गएर अनि मैले खुद आफै नै मास्कहरू लाएर बस्न थालेँ कि। अनि एकचोटि त्यो कन्ट्याक्ट ट्रेसिङहरूमा परिन्छ नि त काममा हिँडिसकेपछि होइन, परियो। मैले टेस्ट यतिचोटि गरेँ हेर्नु, किनभने आफै मास्कको लागि काम गरिरहेछ होइन, अरूको सेफ्टी पनि त इन्स्योर गर्नु पऱ्यो नि त। सो त्यही क्रममा कन्ट्याक्ट ट्रेसिङमा पर्दाखेरि पनि मैले त्यही नै मास्क लगाइरहेको थिएँ कि। सो एम आई सेफ अर नट भनेर हेर्नको लागि मैले पिसिआर टेस्ट पनि यति धेरैचोटि गरेँ होइन। अनि द्याट वाज वेन आई वाज रियली कन्फिडेन्ट अबाउट माई प्रडक्ट के। एन्ड द्याट वे आई कुड रियली गो एन्ड टेल माई कस्टमर्स द्याट माई प्रडक्ट इज रियली सेफ फर युज के। प्रोफेसनले त हजुर टिचर हुनुहुन्छ होइन? प्रोफेसनली म बिजनेस पर्सन हो र टिचिङ चाहिँ मैले जस्ट लास्ट इयर ठ्याक्कै यो लकडाउन सुरु हुनु अगाडि चाहिँ टिचिङ प्रोफेसन सुरु गरेँ। मैले खास 2018मा मास्टर्स कम्प्लिट गरेको, किन भन्दा यो टिचिङ मेरो जुन प्यासन छ होइन यो पनि एक्सप्लोर गर्नको लागि। अनि 2013मा मैले बिबिए सकाएको, 2 इयर्स मैले जब एक्सपिरियन्सेसहरू कलेक्ट गरेँ होइन। अनि त्यसपछि चाहिँ मैले आफ्नै व्यवसाय सुरु गरेको हो। मास्टर्स कम्प्लिट गर्नुभयो त? हजुर, कम्प्लिट मास्टर्स कम्प्लिट गर्नुभएको छ, टिचिङ गर्दै हुनुहुन्छ। अनि एक्कासी तपाईँलाई कुन पोइन्टमा आएर चाहिँ लाग्यो कि समटाइम कस्तो हुन्छ भने 2-3वटा जब हामीले एकैचोटि ह्यान्डल गर्दाखेरि एउटालाई गर्दाखेरि अर्कोलाई टाइम नदिन सकिन्छ नि त होइन। तर तपाईँले एउटा स्मुथली लानु भएको छ क्या। सो कतिको गाह्रो हुँदो रहेछ सबै कुरालाई एकैचोटि प्यारलली लाँदाखेरि? च्यालेन्जिङ, एकदमै धेरै च्यालेन्जिङ छ। बिकज पढाउने जस्तो प्रोफेसन भनेको इट्स अबाउट अरू मान्छेहरूको फ्युचर द्याट आइएम टेकिङ इन ह्यान्ड होइन। सो त्यसलाई केयरलेसली पनि लैजान मिल्दैन। बिजनेस भने आज भोलि अलिकति तलमाथि हुन्छ नि, भ्याउने नभ्याउने भन्ने गर्न सकिन्छ होइन। तर पढाउने जस्तो प्रोफेसनमा चाहिँ त्यो फ्लेक्सिबिलिटी चाहिँ आफूले लिन सकिँदैन होइन। सो द्याट्स अ लट अफ रेस्पोन्सिबिलिटी। र साथसाथै के भन्दा मलाई चाहिँ केले फेभर गर्यो भन्दाखेरि बिहानीको समय चाहिँ मैले पढाउँछु 6 to 9:30 अनि दिउँसोको समय चाहिँ मैले मेरो बिजनेसलाई दिन्छु र बेलुकाको समय चाहिँ मैले भोलिपल्ट जुन क्लास हुन्छ त्यसमा के डेलिभर गर्ने त्यो कुराको लागि प्रिपेरेसनमा टाइम दिन्छु। डेडिकेटेड भनौँ यसलाई? हुनै पर्यो। मैले टिचिङको कुरा गरिराख्दाखेरि आई वाज अन कि उहाँ टिचिङ भन्दा म लाइक 9-10मा पढाउनुहुन्छ जस्तो लाग्छ। कलेज पढाउनुहुन्छ? हजुर, म ब्याचलर लेभल सेन्ट जेभियर्स कलेजमा पढाइरहेको छु। सेन्ट जेभियर्समा पढाउनुहुन्छ। सो जुन बिजनेस हजुरले स्टार्ट गर्नुभएको छ द्याट इज रियुजेबल भनेपछि कपडाको होइन? हजुर। सो त्यो फर्स्ट स्टार्ट गर्दाखेरि चाहिँ आफै बनाउनु हुन्थ्यो या वा अर्डर दिएर त्यो बनाएर आउँथ्यो? मैले फ्याक्ट्रीबाटै गरेको हुँ र त्यो पनि कसरी पोसिबल भयो लकडाउनको समयमा भन्दाखेरि लाइक आई सेड युटिलाइजिङ माई नेटवर्क। मेरो नेटवर्कमै भएको मेरो साथी हुनुहुन्छ, उहाँकै फ्याक्ट्री हो। उहाँहरूले चाहिँ बेसिकली एक्सपोर्टको काममै फोकस्ड हुनुहुन्थ्यो उहाँहरू होइन। तर गिभन द अपर्च्युनिटी मलाई एउटा सहायताको रूपमा चाहिँ उहाँहरूले हुन्छ वी क्यान एक्सपेरिमेन्ट विथ दिस भनेर अनि भनौँ न लकडाउनको समयमा पनि उहाँहरूको लोकल फ्याक्ट्री वर्करहरू आएर त्यो साइटमा अनि त्यसरी पोसिबल भएको हो। ओके। रियुजेबल मास्क र सर्जिकल मास्कको डिफ्रेन्सको एकचोटि हामी गरौँ होइन। जस्तो सर्जिकल मास्क एकदमै युज गर्न पनि एकदम राम्रो भनेर जुन घोषित गरेको छ नि त। सो यस्तो टाइममा रियुजेबल मास्क किन लाउने त? सर्जिकल मास्क अब अफकोर्स सेफ्टी वाइज होइन सर्जिकल मास्क इज देयर, तर सर्जिकल मास्क इज अ डिस्पोजेबल मास्क होइन। एकचोटि युज गर्नुहुन्छ त्यसपछि यु निड टु डिस्पोज इट लाइक सेफ्टी प्रिकसन्स त्यो गाइडलाइन्स फलो गरेर युज गर्ने हो भने होइन। तर रियुजेबल मास्कको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि तपाईँले लगाउनु भयो त्यसपछि तपाईँले गएर धुनुहुन्छ, सुकाउनुहुन्छ, आइरन गर्नुहुन्छ, फेरि लगाउनुहुन्छ। अनि मेरो पर्टिकुलर प्रडक्टको चाहिँ मैले कुरा गर्नु पर्दाखेरि मेरो मास्कभित्रको जुन फिल्टर छ त्यो चाहिँ अप टु 35 वासेस इफेक्टिभ हुन्छ। त्यसपछि चाहिँ रिसर्चले भनेअनुसार चाहिँ 2 लेयर कटन चाहिँ अलरेडी 75% एज इफेक्टिभ एज सर्जिकल मास्क हुन्छ, तर नट एज 100%। तर फिल्टर गिभन द फिल्टर लेयर इनसाइड द कटन मास्क यो चाहिँ 35 वासेससम्म इफेक्टिभ हुन्छ होइन। सो बेसिकली कन्सेप्ट के हो भने लुक एट द चङ्क अफ 35 सर्जिकल मास्क एन्ड लुक एट 1 मास्क। त्यो भनेको इच मास्कले 35 सर्जिकल मास्कको युजलाई रिप्लेस गरेको हो नि त। सो यु क्यान इमेजिन द अमाउन्ट इट क्यान रिप्लेस के। सो अझै अब हेल्थ इन्स्टिट्युसनहरूमा जाने हो भने त अफकोर्स यु निड टु युज सर्जिकल मास्क, किनभने सबै रियुजेबल मास्क के हो कस्तो हो भन्ने थाहा हुँदैन नि त। नट एभ्री वान इज अवेयर अबाउट इट होइन। त्यही भएर यस्तो सेक्टरहरूमा जाँदाखेरि चाहिँ अफकोर्स यु निड टु युज सर्जिकल मास्क बिकज नट एभ्री वान प्रोबेबली नट एभ्री वान फलोज अल दि सेफ्टी गाइडलाइन्स होइन। एन्ड अल्सो वाट इफ कस्टमर्सहरूले इभन आफ्टर 35 वासेस इभन आफ्टर द फिल्टर इज
torn off inside the cotton mask हैन युज गर्नुभयो भने त्यो चाहिँ सेफ भएन नि त सो हस्पिटलको इन्भाइरोमेन्ट त्यसको लागि त मेन्टेन हुनु पर्यो सो यस गिभन द्याट अरू सर्कमस्टान्सेसमा चाहिँ हाम्रो यो रेगुलर युजहरूमा चाहिँ इफ वी ट्राई टु एडप्ट टु दिस रियुजेबल मास्क आई थिङ्क वी क्यान रिड्युस द पोल्युसन बाई अ लट ओके इफ वी हेभ टु कम्पेयर होइन त्यो सर्जिकल र रियुजेबल मास्कमा कम्पेयर गर्दाखेरि चाहिँ अलिकति हेल्थ र सेफ्टीलाई रिगार्ड गर्ने हो भने सर्जिकल मास्क अलिक राम्रो हो सर्जिकल मास्क अलि राम्रो भन्दा पनि कस्तो भन्दाखेरि लाइक आई टोल्ड यु सर्जिकल मास्क पनि त लेयरहरूले भन्छ नि त होइन सो बेसिकली यसमा चाहिँ दुईवटा कटन जुन छ त्यो कटन चाहिँ वास गरेर रियुज गर्न मिल्यो सर्जिकल मास्क वास गरेर रियुज गर्न मिल्दैन अनि यसमा भित्र फिल्टर भइसकेपछि इट्स एज गुड एज सर्जिकल मास्क सेफ्टी वाइज तपाईँले जति पनि गर्नुभयो लाइक त्यसको लागि रिसर्चमा त त्यो टाइम लाग्यो 3 महिना जस्तो त मैले रिसर्चमा नै टाइम दिएँ एन्ड अल्सो बिकज मलाई प्रोडक्सन साइडको डिजाइनहरू गर्ने साइडहरूको केही पनि थाहा थिएन होइन सो त्यो साइड पनि एक्सप्लोर गर्नु पऱ्यो एट द सेम टाइम सेफ्टी पनि इन्स्योर गर्नु पऱ्यो होइन त्यही भएर 3 महिना जस्तो समय त्यसमै गयो एन्ड देन अगेन डिजाइन वाइज पनि फर्स्टमा चाहिँ मैले प्रिन्ट्सहरूबाट इन्ट्रोड्युस गराएको थिएँ 5 वटा प्रिन्ट्सबाट होइन गिभन द्याट मैले चाहिँ एउटा निश मार्केटलाई मात्रै लाइक टार्गेट गर्छु होइन बेसिकली फिमेल अडियन्समा पनि जो चाहिँ अलिकति इन्भाइरोमेन्टलाई लिएर अलिकति कन्सर्न्ड हुनुहुन्छ इन्भाइरोमेन्टली रेस्पोन्सिबल हुनुहुन्छ त्यही अडियन्स बेसलाई नै मैले टार्गेट गरेर गरेको थिएँ एन्ड देन वाट ह्यापन वाज मेल पपुलेसनको पनि त्यतिकै डिमान्ड आउन थाल्यो एन्ड आई स्टार्टेड रिक्रिएटिङ अनदर डिजाइन फर्स्टमा फिमेललाई मात्रै प्रायोरिटीमा राख्नु भएको थियो हजुर टार्गेटमा मेरो त्यही नै थियो बिकज अफकोर्स यु क्यान से कि हामी अलिकति कन्सियस हुन्छौँ होइन अनि मास्क लाउने नै यस्तो टिडियस भइसकेको थियो त्यो बेलामा होइन मलाई चाहिँ मास्क लाउनु पनि फन हो यसलाई पनि एउटा फेसन स्टेटमेन्टको रूपमा इन्ट्रोड्युस गर्न सकिन्छ इट क्यान बी कलरफुल इट क्यान बी जोयफुल भन्ने कुरा कम्युनिकेट गर्नु थियो थ्रु त्यो जुन प्रिन्ट्सहरू मैले इन्ट्रोड्युस गरेको थिएँ फर्स्टमा होइन त्यो मैले कम्युनिकेट गर्न खोजेँ भने अफकोर्स मेन आर नट युजली एट्र्याक्टेड टु दोज नि त होइन सो म लिमिटेड के सानो स्केलबाट एक्सपेरिमेन्ट गर्दै लर्न गर्दै त्यसलाई इम्प्रोभाइज गर्दै लाने मेरो प्लान हो अब तपाईँले मेरो फर्स्ट डिजाइन हेर्नुहुन्थ्यो भने इट वाज अ बिग मास्क जुन चाहिँ अब यो कर्नरमा लक पनि हुँदैन थियो क्या त्यो ठुलो भएको कारणले गर्दाखेरि लक हुँदैन रहेछ त्यो मेरो प्रोटोटाइप थियो होइन त्यो मैले एकदम सानो ब्याचमा इन्ट्रोड्युस गरेको थिएँ अनि त्यो बेलामा बेसिकली मान्छेहरू हिन्डुल नै गरिरहेको थिएनन् कि सो पिपल कुड एक्चुली युज इट एन्ड गिभ मी अ फिडब्याक के हुन्छ नि डु समथिङ अबाउट क्लोजिङ दिस ग्याप मेबी यु क्यान डु समथिङ अबाउट क्लोजिङ दिस ग्याप भन्ने जस्तो फिडब्याकहरू मैले कन्टिन्युसली लिँदै आएर डिजाइनहरूलाई इम्प्रोभाइज गर्दै आएर अहिले यु क्यान सी कि मेरो मास्क ठप्पै बस्छ होइन अनि त्यो जुन सी कट भनेर मैले फर्स्ट इन्ट्रोड्युस गरेको थिएँ त्यसपछि मेलहरूको डिजाइनमा चाहिँ आई रियली ह्याड टु वर्क अ लट अन द्याट बिकज केटा मान्छेहरूको फेस सेपमा चाहिँ त्यो सी पनि मजाले बस्दैन एन्ड देन अलिकति हाइट अलिकति वेट डिफ्रेन्ट हुने बित्तिकै त्यो फेसमा जुन तरिकाले बस्छ नि त्यो फिट नै राम्रो नहुने कि सो मैले चाहिँ अग्लो होचो होइन मोटो पातलो सबैलाई हुन्छ नि क्याटेगराइज गरेर लाइक एक्सपेरिमेन्ट गराएर त्यतिवटा लाइक प्रोटोटाइपहरू बनाएर सबैलाई लाउन लगाएर के मिलाएछ के मिलाएछ छैन त्यही अनुसार त्यो मास्कको लेन्थ होइन त्यहाँ कहाँ फोल्डिङ गर्ने कति फोल्डिङ गर्ने त्यो सबै टेक्निकल कुराहरू के अब हेर्दाखेरि त मास्क न हो जस्तो लाग्छ होइन तर त्यो वर्क बिहाइन्ड द सिन जे छ होइन एउटा सानो एलिमेन्टलाई पनि रिभाइज गर्नलाई लाइक आई टोल्ड यु मेनको मास्क मलाई डिजाइन फाइनलाइज गर्नलाई अगेन अनदर 2-3 मन्थ्स लाग्यो क्या द्याट मिन्स त्यो स्ट्रगल देख्यो त्यहाँ बिकज गाह्रो त्यही भएर त अहिले कस्तो छ भन्दाखेरि धेरै जस्तो मेरो साइजकोमा प्रब्लम आउँदैन कि जसले मास्क लिनुहुन्छ नि कन्सर्न जनाउनुहुन्छ किनभने प्रोभाबली उहाँहरूले अलरेडी अर्को रियुजेबल मास्क युज गरिसक्नु भएको होला होइन मलाई त्यस्तो ठिक हुँदैन भन्नुहुन्छ तर आई थिङ्क ब्लेस्ड बाई माई रिसर्च एन्ड कन्टिन्युस इम्प्रुभमेन्ट अन द डिजाइन के भएको छ भने मोस्टली सबैलाई ठिक भएको छ कि त्यस्तो साइजको कम्प्लेन आएको छैन क्या मलाई चाहिँ जुन काम तपाईँले स्टार्ट गरिरहनु भएको छ मैले अहिले पनि भनिहालेँ होइन सी इज अ भेरी लाइक कम्प्लिट इक्जाम्पल फर अहिलेको युथको लागि नि त बिकज हामी जति पढ्दै जान्छौँ हाम्रो एकाडेमिक क्वालिफिकेसन जति बढ्दै जान्छ हाम्रो ड्रिम भनेको चाहिँ डक्टर पाइलट इन्जिनियर भन्ने हुन्छ इभन हाम्रो फ्यामिलीको पनि हुन्छ कि मेरो छोरीले यति पढेपछि यति गरिदियोस् भन्ने सो फ्यामिलीको त एउटा कुनै ड्रिम थियो होला नि हजुरलाई लिएर ओके सो या त्यस्तो हुन्छ एउटा पर्टिकुलर प्रोफेसनप्रति पेरेन्ट्सहरूको अथवा फ्यामिलीको अट्याचमेन्ट हुन्छ नहुने होइन तर
it is through works like this that you can really outprove yourself. Okay, so I think this can be a good message for the youth. Okay, if you believe in what you're doing, you should really pursue it. Okay, यो त्यो यही राम्रो त्यही राम्रो भन्ने हुँदैन के. What about family support? कतिको छ? Of course, family support त भइ नै हाल्छ नि हैन. Of course, challenges पनि हुन्छ, questions पनि हुन्छ from your friends, from your family and everybody. But you really gotta believe in what you dream of. के म चाहिँ त्यसमै लागिरहेकै मान्छे हो भनौँ न. जब कुनै काम हामी स्टार्ट गर्दै गरेर हुन्छौँ होइन, त्यो फर्स्टमा जति हामीले सोचेको हुन्छौँ त्यस्तो आउटपुट हामी पाउँदैनौँ कि. सो त्यतिखेर गएर हामी चाहिँ छ्या यो काम हामी म नगरेको भए हुन्थ्यो, छोडिदिउँ भन्ने टाइपको थट हुन्छ नि, त्यस्तो आएको थियो? कुन यही मास्कको मास्कवाला बिजनेसमा त्यस्तो आएन. आई वाज लाइक एक्चुअली रियली ओभरवेल्म्ड विथ द रेस्पोन्स आई गट फ्रम द मार्केट. मलाई त लाइक यस्तो रेस्पोन्स आउँछ भनेर सोचेको थिइनँ. एन्ड बिसाइड्स मेरो विचारधारा के थियो भने ओके अरू पनि आउँछन् लाइक मास्क बनाउने आउँछ, तर आई थिङ्क हाम्रो मार्केटलाई चाहिन्छ नै भन्ने सोच थियो क्या मेरो चाहिँ. किनभने जति धेरै रियुजेबल मास्क म्यानुफ्याक्चररहरू हुनुहुन्छ होइन, त्यति नै धेरैवटा कस्टमर्सहरूलाई रिच गर्न सकिन्छ र त्यति नै हामीले सर्जिकल मास्कको युजलाई रिड्युस गर्न सक्छौँ भन्ने मेरो सोच थियो कि. अनि आई हेभ पर्सनली रिच्ड आउट टु सो मेनी कम्पनीज द्याट आर मेकिङ रियुजेबल मास्क एन्ड लाइक हुन्छ नि asking them to improvise and like we all need to come together and हुन्छ नि beat this environmental pollution भनेर मैले खुद कम्युनिकेट नै गरेको छु कि. सो एउटा इन्भाइरोमेन्टल पल्युसन देखेर त्यसलाई रिड्युस गर्नलाई एउटा स्टेप लिनुभयो तपाईँले होइन. सो मेरो खास बिजनेस भन्दा पनि केही इम्प्याक्टफुल गरौँ भन्ने मेरो सोच हो क्या. मैले यो फाइदा हुन्छ यसरी म बेच्छु यो गर्छु त्यो गर्छु भनेर होइन, साइडमा चाहिँ लाइक हुन्छ नि यसबाहेक पनि जब कोरोनाको सिचुएसन अलिकति सेटल हुन्छ मेरो अलरेडी अर्को बिजनेस प्लान पनि थियो होइन सर्भिसलाई लिएर. तर साथसाथै के भन्दाखेरि यसलाई चाहिँ म केही इन्भाइरोमेन्टप्रति इम्प्याक्टफुल हुने हिसाबले एउटा सोसल रेस्पोन्सिबिलिटीको हिसाबले म यो चाहिँ गरिरहन्छु. किनभने मेरो सानैदेखि जुन इन्भाइरोमेन्टप्रतिको ढल्काव छ होइन, जुन मेरो बिहेभियर छ, अब सानो म भनिदिइहाल्छु मैले 4 क्लासमा इन्भाइरोमेन्टल साइन्स पढेको होइन, त्यो बेलादेखि मैले अहिलेसम्म चक्लेटको एउटा ऱ्यापर बाहिर फालेको छैन कि. द्याट्स द काइन्ड अफ पर्सन आई एम. अनि यो गर्न पाउँदाखेरि चाहिँ मलाई के भएको थियो भने फाइदा भन्दा पनि केही इम्प्याक्टफुल गर्नु होइन, यस्तो केही रिच हुनु. ओके आइ एम अ पार्ट अफ दिस थिङ जसले चाहिँ अफकोर्स त्यो 100% कार्बन फुटप्रिन्ट रिड्युस हुने त होइन होइन, तर समहाउ केही त कन्ट्रिब्युट गरिरहेछ नि त यसले भन्ने अलि ठुलो विचारधारालाई लिएर कि मैले चाहिँ यसलाई भनौँ न निरन्तरता दिइरहेको हुँ. सो यो सेड कि एउटा इम्प्याक्टफुल होस् अनि एउटा कन्ट्रिब्युसन दिइरहेको छु भन्नुभयो होइन. सो हजुरले यो स्टार्ट गरिसकेपछि जुन अगाडिको टाइम र अहिलेको टाइममा केही डिफ्रेन्स पाउनु भएको छ लाइक मान्छेको जति पल्युसनको केसमा के जस्तो पहिलाको पल्युसन र हल्का केही रिड्युस भएको चेन्ज भएको केही फिल छ? विथ द नम्बर अफ पिपल द्याट कम ब्याक लाइक हुन्छ नि अब 35वटा वासपछि त पुरानो हुन्छ नि त होइन. सो जसरी मान्छेहरू वापस आइरहनु भएको छ होइन, आई क्यान डेफिनेटली से फ्रम दोज कस्टमर्स कि हुन्छ नि उहाँहरूले त त्यो लाइफस्टाइल सिफ्ट गर्नु भएको छ नि त. एन्ड फ्रम देम देयर फ्रेन्ड्स हुन्छ नि त्यसरी एउटा डिफ्रेन्ट टच पोइन्ट्सहरू आइरहेछ कि. एन्ड आई क्यान डेफिनेटली से विथ द स्केल अफ पिपल द्याट आई हेभ रिच्ड कि एउटा इम्प्याक्टफुल मुभमेन्ट चाहिँ भएकै छ क्या. त्यो चाहिँ आफूदेखि प्राउड फिल गर्नुहुन्छ? अफकोर्स बिकज जुन चेन्जेस ल्याउन खोज्नु भएको थियो हल्का देखिरहेछ नि त लाइक स्लोली त्यो हुँदै जान्छ. एन्ड यस्तो राम्रो बिजनेस स्टार्ट गर्नु भएको छ कि अफिस छ या केही छ हजुरको? अफिस थियो होइन, तर के भयो भन्दाखेरि यु नो फ्रिक्वेन्ट लकडाउनहरू जे भइरहेछ अनसर्टेन सिचुएसन जे छ होइन, मेरो टिम पनि एक्सपान्ड भएको थियो. हामी 3जनाको टिम पनि थियौँ, तर अगेन फेरि अस्तिको जुन लकडाउन भयो होइन त्यसले गर्दाखेरि चाहिँ आइ एम रियली ट्राइङ टु कट डाउन अन कस्ट अनि आइ एम वर्किङ फ्रम होम एट द मोमेन्ट. अनि आइ एम ट्राइङ टु किप इट द्याट वे अन्टिल दिस इज सम हाउ सेटल्ड कि अब एउटा वेमा सबैजना भ्याक्सिनेटेड पनि भइरहनु भएको छ अनि प्रोबेबली इट विल बी मोर सेफर इन फ्युचर. अनि वेन द्याट इज देयर म फेरि अफिस लिएर एउटा वेमा हुन्छ नि मेरो प्लान्सहरू अल सेट भइसक्यो के तरिकाले के डेडिकेट गर्ने होइन, कतिजनाको टिम बनाउने त्यो प्लानमा म अलरेडी वर्क गरिरहेको छु. प्लस के प्रडक्ट लाइनहरू एक्सपान्ड गर्ने. मास्क त अफकोर्स इट्स अलरेडी देयर. त्योभन्दा बाहेक कोपिलामा तपाईँले देख्ने प्रडक्ट्सहरू भनेको चाहिँ टोट ब्याग, मेकअप ट्राभल ब्याग अनि रियुजेबल कटन वाइप्स अनि अहिले काम गरिरहेको भने मैले वालेटको लागि होइन. अनि यो सबै कटनबाट बनाएको प्रडक्ट चाहिँ किन भन्दाखेरि एउटा सस्टेनेबल बिजनेस मोडल फलो गर्न खोजिरहेको छु. अफकोर्स इट्स अ बिग च्यालेन्ज होइन, तर इफ वी क्यान सिफ्ट फ्रम
युजेबल प्रडक्ट्स इन्टु समथिङ द्याट्स मोर सस्टेनेबल टुवर्ड्स द इन्भाइरोमेन्ट त्यो सिफ्ट चाहिँ गरौँ भन्ने मेरो विचारधारा हो. इट्स नट जस्ट द मास्क इन द पिक्चर. भनेपछि अरू प्रडक्ट पनि हामी पाउन सक्छौँ कोपिला. ओके, हामीले जुन इन्फर्मेसन पाएको थियौँ होइन, हजुरले आफ्नै अर्गनाइजेसन स्टार्ट गर्नुभएको छ आफ्नै नामले होइन, सो कोपिला नै छ. हजुर, कोपिला.np नै छ र दर्ता भएको अफिसियल दर्ता भएको चाहिँ अराउन्ड 7 months जस्तो भयो. तर मैले चाहिँ एक्सपेरिमेन्ट गर्ने हिसाबले चाहिँ सोसियल मिडियामा रिच गरेर हुन्छ नि, मार्केटको रेस्पोन्स पनि त बुझ्नु पऱ्यो नि होइन. त्यसको लागि चाहिँ मैले सुरु गरेको पेज सुरु गरेको भनेको चाहिँ लास्ट इयर सेप्टेम्बरमा हो. अलमोस्ट आफ्नै नामको छ. अनि अहिले चाहिँ हजुर सिङ्गल हुनुहुन्छ, सिङ्गल ह्यान्डल गरिरहनु भएको छ. हजुर, सिङ्गल ह्यान्डल नै गरिरहेको छु. सो दिनमा तपाईँले कतिवटा मार्क्स चाहिँ डेलिभर गर्नुहुन्छ सबै ठाउँमा? अहिले त्यस्तो कन्क्रिट फिगर छैन, तर समवेयर 10 देखि 11वटा अर्डर आउँछ दिनमा होइन. अनि त्योभन्दा बाहेक चाहिँ गिभन द सर्कमस्टान्सेस आर राइट, त्यो बेलामा चाहिँ राम्रै अर्डर हुन्छ, लाइक अराउन्ड 20-25वटा अर्डर्स हुन्छ दिनमा. तपाईँको त्यो मार्क्सको बिजनेसमा होइन, सो सबभन्दा मिनिमम एन्ड म्याक्सिमम प्राइस कति छ मार्क्सको? ओके, मिनिमम चाहिँ किड्सको मास्क ₹190 छ. अनि त्यसपछि एडल्टको चाहिँ मैले युनिफर्म प्राइसिङ गरिदिएको छु, सो द्याट मान्छेहरूलाई स्ट्रगल हुन्छ नि, यो मनपर्छ त्यो मनपर्छ, यसको कति त्यसको कति भन्नुभन्दा एउटा फ्ल्याट प्राइसिङ राखेर मैले ₹250 राखेको छु. अनि त्यसपछि अर्को चाहिँ यो स्किन इस्युजहरू भएर चाहिँ मैले स्याटिन सिल्क मास्क पनि भनौँ न इन्ट्रोड्युस गरेको थिएँ. त्यसको चाहिँ ₹285 छ. द्याट मिन्स फिक्स प्राइस छ सबैको? हजुर, फिक्स प्राइस नै हो. ओके, 10 to 12 ठाउँमा डेलिभर गर्नुहुन्छ पर डे भनेपछि इन्कमको बारेमा त कुरा गरिहाल्नु पऱ्यो होइन. सो पर डे इन्कम कति हुन्छ? डिपेन्ड्स. हेर्नु, अब तपाईँले एउटा अर्डर गर्नुभएको छ कि 5वटा अर्डर गर्नुभएको छ कि, सो सेल्स फिगर त जहिले नै भ्यारी नै गर्छ. तर इफ आई वर टु गिभ यु अ फिगर, प्रोबेबली गुड डेमा 10,000 सेल्स हुन्छ होइन. अनि एभरेज डेमा 3,000 to 5,000 सेल्स चाहिँ हुन्छ. भनेपछि हजुरको मन्थली इन्कम 1 above भयो? लेट्स नट सी द्याट, बिकज देयर आर अदर एक्सपेन्सेस. तपाईँको म्यानुफ्याक्चरिङ एक्सपेन्सेस हुन्छ, त्यसपछि तपाईँले डेलिभरीलाई पे गर्नुपर्ने एक्सपेन्सेसहरू हुन्छ. एन्ड देन देयर इज दिस कम्युनिकेसन एक्सपेन्सेस एन्ड एभ्रिथिङ. तपाईँले एउटा अफिस सेटअप गर्नुभयो भने, मेरो अफिस थियो नि त होइन, त्यहाँ मेरो मन्थली एक्सपेन्सेस नै 65,000 आउँथ्यो. सो yes, I would say like हुन्छ नि, we don't have to glamorize on the sales part, but what I see is यो एउटा भनौँ न पेन्डेमिकको पिकमा आएर पनि जब हामी के गर्ने होला भनेर अन्यलमा घरमा बसिरहेको बेलामा एउटा आइडियाले प्लेस लियो र त्यो आइडिया आइसकेपछि त्यो फिजिबल रहेछ, त्यसको स्टडी गर्न मिल्यो, एक्सपेरिमेन्ट गर्नु पर्यो, नयाँ कुराहरू त्यहाँबाट सिक्न पाइयो र साथसाथै हुन्छ नि मार्केटमा अर्कै तरिकाको रिच भयो र आफू चाहिँ एउटा भनौँ न इन्भाइरोमेन्टप्रति एउटा केही कन्ट्रिब्युट गर्न सक्ने एउटा फिगरको रूपमा आफूलाई भनौँ न स्ट्याब्लिस गर्न सकियो. I think that's what's inspiring for me rather than this हुन्छ नि सेल्स फिगर एन्ड एभ्रिथिङ. यु विल गेट देयर हुन्छ नि, इभेन्चुली यु विल गेट देयर इफ अदर पिपल आर वाचिङ दिस यङ पिपल होइन. it's a slow race, तर यु विल गेट देयर के. यु जस्ट निड टु बिलिभ इन वाट युआर डुइङ. सो युथलाई एउटा मोटिभेसन त सँगसँगै होइन, जुन हजुरले काम स्टार्ट गर्नुभएको छ त्यो पनि हाइलाइटमा नै आउँछ होइन. बिकज म चाहिँ स्योर छु हाइलाइटमा आउँछ भने, बिकज यस्तो काम गरिरहनु भएको छ होइन. एउटा मैले अघिदेखि भनिरहेको छु, एउटा इक्जाम्पल सेट हुने काम छ नि त. सो जब कोपिलाजीको काम अलिकति हाइलाइटमै छ भनौँ न होइन, त्यो सुन्दाखेरि फ्यामिलीज एन्ड फ्रेन्ड्सको रियाक्सन कस्तो थियो? फर्स्टमा चाहिँ होइन मास्क त्यो मास्क बेचेर के हुन्छ भन्ने सबैको प्रतिक्रिया थियो. अफकोर्स एभ्री वान ह्याड देयर डाउट, इभन आई ह्याड माई डाउट. नर्मल छ नि त. तर वी वर रियली नट डुइङ एनिथिङ. म पढाउनु चाहिँ पढाइरहेको थिएँ होइन, तर व्यवसाय ठप्प थियो. अनि आई वाज लाइक इट्स गोइङ टु बी अ गुड लर्निङ होइन. तपाईँले फेल नगरिकन त कहीँबाट नि नयाँ कुरा सिक्नुहुन्न के. सो ठिक छ, फेल भयो नि केही छैन, तर एज लङ एज आई एम गोइङ टु रिच द लाइक माइन्डेड पिपल लाइक मी हु वान्ट टु कन्ट्रिब्युट समथिङ towards this environment होइन, it's okay. That will be like the rewarding thing for me. म त्यसैबाट मोटिभेट हुन्छु, being a part of things that can create change भन्ने चाहिँ मेरो धारणा थियो. That's how I started. तर somehow eventually this gave me a picture of like एउटा फ्युचर यसबाट कार्भ गर्न सकिन्छ भन्ने. मैले चाहिँ के सोचेको थिएँ नि, मास्क नै हुन्छ कतिसम्म हुन्छ, तर काठमाडौँ इज अ पोल्युटेड सिटी होइन. यहाँ चाहिँ हामीलाई सधैँ मास्क चाहिन्छ नि त होइन, बाहिर ट्राभलहरू गर्दाखेरि. सो मास्क इज गोइङ टु स्टे देयर, स्लो होला फास्ट होला, द्याट्स गोइङ टु बी देयर.
तर लेट्स सी अरू के पोसिबिलिटिजहरू के लाउन सकिन्छ भने द्याट्स हाउ आई केम अप विथ दिज टोट ब्याग्स रियुजेबल कटन वाइप्सहरू यो नयाँ प्रडक्टहरू जे लाइनअप भइरहेको छ मास्क पछि नै आएको हो नि त सो त्यो पोसिबिलिटी त्यहाँबाट खुलेको हो नि त सो आई थिङ्क यस यु एक्सपेरिमेन्ट एन्ड यु लर्न इन द प्रोसेस जस्तो राम्रो मान्छे त्यति राम्रो विचार होइन थ्याङ्क यू सो हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ होइन अब आफ्नो बिजनेसलाई अझै अपलिफ्ट गर्ने अपकमिङ प्लान्सहरू के छ प्लान्स चाहिँ आई एम रियली वर्किङ अन डेभलपिङ न्यू प्रडक्ट्स त्यसकै रिसर्चमा लागिरहेको छु लाइक हुन्छ नि समथिङ द्याट नेपाली मार्केटले पनि अडप्ट गरोस् एन्ड एट द सेम टाइम लङ टर्ममा हामीले हाम्रो क्वालिटी जुन एकदम क्वालिटी फिनिस्ड गुड छ त्यसलाई बाहिरको अन्तर्राष्ट्रिय स्तरको बनाउन सकौँ तर एट द सेम टाइम नेपाली मार्केटलाई सर्भ गरेर के थ्रु कोपिला मैले चाहिँ के बुझेको छु भने क्वालिटी प्रडक्ट्स हामीले यही मार्केटमा सप्लाई गर्ने हो भने पिपल आर गोइङ टु बी इन्ट्रेस्टेड एन्ड दे आर गोइङ टु बाई यर प्रडक्ट्स के नो म्याटर अलिकति एक्सपेन्सिभ भए पनि दे आर रेडी टु पे द प्राइस एन्ड दे आर रेडी टु हुन्छ नि सपोर्ट दि लोकल बिजनेसेस के त्यो चाहिँ मैले एकदमै राम्रोसँग बुझ्ने अवसर पाएको छु के थ्रु पिपल ओके तपाईँ लङ टर्म लान चाहनुहुन्छ यो बिजनेस बट कोरोना सकेपछि त मास्कको युज पनि कम हुन्छ नि होइन र हुन्छ मैले भने लाइक आई सेड मास्क चाहिँ काठमाडौँको लाइफस्टाइलको लागि इट्स अलवेज निडेड होइन प्रोबेबली यस्तो धेरै लाइक हुन्छ नि प्रिकसन्सहरू लिएर यो लेभलको मास्क बनाउन नपर्ला प्राइस पनि त्यही अनुसार घट्ला होइन तर फ्युचरमा पनि मास्क चाहिँ चाहिन्छ नचाहिने होइन होइन एन्ड देन अगेन लाइक आई सेड मास्क इज नट दि ओन्ली थिङ अरू सस्टेनेबल प्रडक्ट्सहरू लाइनअप भइसक्यो के भनौँ न ब्यागमा पनि कटन फ्लोरल फन होइन एउटा नयाँ फेसन स्टेटमेन्ट इस्टाब्लिस गर्ने हिसाबले नयाँ प्रडक्ट लाइन्सहरू थपिँदै गइरहेछ जसले चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली प्रडक्ट्सहरू हुन् के सो इट्स नट जस्ट मास्क सो मलाई एकदम मैले पर्सनल क्वेसन सोधेँ होइन मलाई सोध्नु मन लागेको आफ्नो एकाडेमिक क्वालिफिकेसनलाई अलमोस्ट कम्प्लिट फेजमा हुनुहुन्छ अनि टिचर हुनुहुन्छ मार्क्सको बिजनेस स्टार्ट गर्नुभएको छ एक्चुअल एम चाहिँ के थियो वा के छ स्टिल पनि कम्प्लिट नभएको हुनसक्छ होइन एम चाहिँ के थियो तपाईँको एम एक्चुली भन्यो भने थ्रु द जब्स वाट आई फेल्ट वाज आफ्नो फुल पोटेन्सियल अनि आफ्नो सेल्फ लर्निङलाई एक्सप्लोर गर्नलाई आई हेभ टु बी माई ओन बस भन्ने फिलिङ चाहिँ मलाई थियो कि पहिले जुन पुरा ब्याक इन 2015 है अनि देन आई स्टार्टेड आई डिड माई बिजनेस आई एम स्टिल डुइङ सम बिजनेसेस होइन तर लेटली चाहिँ यो पास्ट इयर प्रोबेबली मान्छेहरूलाई चाहिँ कोभिडको टाइम वाज डिप्रेसिङ होइन तर मलाई चाहिँ आई रियली कुड गेट इन टु टिचिङ होइन जुन चाहिँ मेरो बच्चैदेखिको प्यासन हो क्या आई ह्याड बिन अ ट्युटर माई इन्टायर लाइफ मेरो सब साथीहरूको ट्युटर हो क्या म सो आई गट टु एक्सप्लोर द्याट किनभने टिचिङ त बन्द भएन नि त लकडाउन भए पनि होइन सो इट्स स्टिल गोइङ अन द्याट वाज वान ब्राइट च्याप्टर टु लुक एट होइन अनि अर्को भनेको चाहिँ मेरो बच्चैदेखिको जुन वातावरणप्रतिको लगाव छ र माया छ होइन त्यसलाई दर्शाउने गरी मेरो एउटा केही काम एउटा व्यवसाय भनौँ न त्यो छुन पाउँदाखेरि मेरो लागि चाहिँ यो पास्ट इयर full of inspiration, full of motivation and the way people have been talking to me होइन कस्टमर सर्भिस पनि मैले आफै सिङ्गल ह्यान्डेडली गरिरहेको छु एन्ड द वे पिपल रिच आउट टु मी एन्ड टेल मी लाइक हुन्छ नि यो डुइङ समथिङ इम्प्याक्टफुल यो डुइङ दिस यो डुइङ द्याट भन्दाखेरि पैसा धेरै नहोला होइन यसमा जुन मैले अरू व्यवसायहरूबाट कमाएको थिएँ त्यति छैन होला तर जुन तरिकाको रेस्पोन्स छ नि इट्स अनदर ब्राइट एन्ड ह्याप्पी च्याप्टर इन माई लाइफ क्या दिस पास्ट इयर हेज बिन a lot of learning, a lot of falling down, a lot of picking yourself up and a very bright chapter indeed. So तपाईको कुरा सुनिराख्दाखेरि होइन सो hats up to you and hats up to your courage क्या होइन because single lady dawn भन्न नि सक्यो है लेडी बस भन्नु पर्यो उहाँलाई सो लगानीको कुरा जस्तो गर्नुभयो कति लगानी लाएर गर्नुभएको थियो सो स्टार्टिङमा चाहिँ आई वाज रियली लाइक मास्क सबैले त्यही त्यो मास्क बेचेर के छ कतिवटा बेचिस् तैँले भन्ने त्यो आइहाल्छ होइन सो मैले चाहिँ लेट्स स्टार्ट विथ 50,000 सिड मनी 50,000बाट स्टार्ट गर्छु आफ्नो सेभिङबाट सेग्रिगेट गरेर आई स्टार्ट विथ द्याट भनेर एक्सपेरिमेन्ट गरेँ एन्ड लाइक आई सेड पेज खोलेँ मेरो प्रडक्ट म्यानुफ्याक्चरिङमा छ तर मैले स्याम्पल ल्याएर त्यसको फोटो राखेर पेज जब सुरु गरेँ आई गट क्वेरिज फ्रम धरान फ्रम पोखरा के जब कि त्यो मेरो नेटवर्कबाट रिच हुने ठाउँहरू होइन तर पिपल वेयर अलरेडी इन्ट्रेस्टेड त्यसले चाहिँ मलाई त्यो रे अफ होप दियो कि अगाडि बढाउनलाई यसलाई
सो थ्याङ्क यू सो मच फर यर टाइम होइन यति धेरै डिस्क्रिप्सन बिकज म दिन सक्दिनँ थियो होला सो आई वान हेयर फ्रम हर के बिकज झन् क्लियर हुन्छ नि त जुन कुरा उहाँले स्टार्ट गरिरहनु भएको छ त्यसले गर्दाखेरि म छेउमा बसेको मान्छे त इन्सपायर भए सुन्नु भने एभ्री अडियन्स पनि झन् इन्सपायर हुनुहुन्छ कि आई होप सो हुनुपर्छ भन्छु है सो सिङ्गल लेडीले यति धेरै ह्यान्डल गरिरहनु भएको छ मैले त ल उहाँलाई ट्याग नै दिएँ लेडी बस भनेर आजदेखि होइन सो जुन काममा हजुरले स्टार्ट गर्नु भएको छ त्यसले अझै त्यो जति अपलिफ्ट हुँदै त्यो प्रोग्रेस होस् सक्सेस होस् अझै कोपिलाजीको यस्तो भयो अरे भनेर सुन्न पाइस् एन्ड सेकेन्ड टाइम इन्टरभ्यूमा हामी कोपिलाजीको अफिसमै गएर लिन पाऊँ होइन एन्ड आई थिङ्क तपाईँहरूले जे गरिरहनु भएको छ द वे यु गाइज रिच्ड आउट टु मी एन्ड गेभ मी यर टाइम गेभ मी यर स्पट टु बी हियर आई थिङ्क जुन मैले भने नि मार्केटको रेस्पोन्स द्याट हेज बिन मोटिभेटिङ मी दिस काउन्ट्स इन इट एज वेल तपाईँहरूले मलाई रिच आउट गर्नु मलाई यसरी प्लेटफर्ममा अरूलाई चिन्ने अवसर दिनु हजुरहरूको अडियन्स बेससँग कनेक्ट हुने अपर्च्युनिटी दिनु आइएम रियली थ्याङ्कफुल टु यर टिम ओके चाहियो भने नपुग्ने कुरा केही छैन भन्ने इक्जाम्पल फेरि उहाँले नै सेट गर्नुभयो होइन सो जाँदा जाँदै वाट यु वान से टु द लाइक हुन्छ नि अबको जेनेरेसन्स होइन जसले चाहिँ जस्तो लकडाउनमा पनि यु युटिलाइज यर टाइम नि त तर लकडाउन भयो सुतेरै बिताऊँ भने पनि जस्तो म पनि थिएँ होइन सो वाट यु वान से टु देम अब सो यस इफ देयर इज अनदर लकडाउन प्रोबेबली विच इज गन ह्यापन होइन त्यसमा चाहिँ के गर्न सकिन्छ भने ओके नयाँ बिजनेस स्टार्ट नगरिएला होइन तर स्किल अप गर्ने आफ्नो स्किल सेट बिल्ड गर्ने कति धेरै लर्निङ टुल्सहरू छ क्या अनलाइन आई थिङ्क यु सुड एक्सप्लोर वाट यर प्यासन इज होइन जब त्यसमा लागिन्छ नि द वर्क डजन्ट सिम लाइक अ लट अफ वर्क के सो इफ यु रियली आर होल्डिङ अन टु समथिङ हुन्छ नि ब्याक अफ यर माइन्ड you can really utilize those time to research on those things and maybe up your skill game, learn a new skill. भोलि गएर कुनै जबमा जाँदै हुनुहुन्छ probably that will add to your profile, that will make your profile stronger. So I think यो पज हुने टाइममा चाहिँ पज पनि हौँ रिल्याक्स हौँ कुकिङ एक्सप्लोर गरौँ आफ्नो हबिजहरू एक्सप्लोर गरौँ इन्ट्रेस्टहरूलाई ठाउँ दिउँ होइन रमाइलो गरौँ तर एट द सेम टाइम यो पर्टिकुलर लकडाउनबाट वाट आइ एम टेकिङ विथ मी मैले के नयाँ स्किल सेट सिकेँ त होइन त्यसरी चाहिँ यो जर्नीलाई तय गरौँ क्या जस्ट डिप्रेस भएर चाहिँ नबसौँ आई थिङ्क टाइमलाई युटिलाइज गर्न सिकौँ होइन यस नथिङ इज इम्पोसिबल यस सो थ्याङ्क यू सो मच लेडी बस होइन फर यर भ्यालुएबल एन्ड प्रिसियस टाइम एन्ड जोइनिङ विथ अस थ्याङ्क यू सो मच थ्याङ्क यू